हाम्रो चाहिँ आज सफाई अभियान चलिरहेको छ। यो गोलुरिया स्पट गोलुरिया स्पट र जनसेवा पथको गल्लीहरू यसरी चाहिँ सफाई, तर आफ्नो आफ्नो घर आफू आफू अगाडि सफा गर्ने, यसरी चाहिँ सफा गर्न जरुरी छैन। तर ज जसको घरमा चाहिँ ज जसको घरको अगाडि आफ्नो आफ्नो घरको अगाडि चाहिँ यसरी लाइन लाएर गर्यो भने चाहिँ यसरी गर्न जरुरी छैन। यो आफ्नो घर आफै सफा गरौँ, आफ्नो घरको अगाडि आफ्नो त्यो अगर नारा लिएर चाहिँ गऱ्यो भने हामीले चाहिँ यसरी गर्नु पर्दैन। यो दुइटा घरको ग्यापमा यति यति चाहिँ यो गन्दा कुँडाहरू यसरी चाहिँ पठा गरिदिएछ है। तर जबसम्म हामीसित चाहिँ चेतना हुन्न, हामी जबसम्म सिभिलाइज हुन्न, तबसम्म हामीले जति गरे पनि काम छैन। गर्नु सबै लागि पर्नु पऱ्यो र सबैको मनमा हुनु पऱ्यो कि मैले आजबाट प्रतिज्ञा गर्नु पऱ्यो कि मैले कुनै पनि चिज मेरो अगर हाल्छु, आफ्नै मेरो डस्टबिन हाल्छु र मैले चाहिँ यसरी चाहिँ बाहिर फ्याँक्दिनँ भन्ने सबैको मनमा भएपछि मात्र यो चाहिँ बल्ल टोल सफा हुन्छ, नत्र हुन्न। यो यसरी चाहिँ बोरीको बोरी हामीले चाहिँ कचडा उठाइसक्यौँ तकरिबन, र यो अभियान चलिरहेको छ यहाँ। यो गोलुरिया पथ र जनसेवा पथमा नानीहरू सबै जम्मा भएर आज चाहिँ यो जनसेवा पत्र आमा पनि आउनुहुन्छ हो कि भन्नुहोस् त, हर मान्छे जम्मा भन्दा पनि सबैले आफ्नो घर अगाडि अगर सफा गर्यो भने यो जरुरी छैन यस्तो गर्नु त होइन, आफ्नो थाली आफ्नो कपडा मात्रै साफ गर्ने कि आफ्नो चाहिँ गाला चाहिँ 24 घन्टा मसाइ लिने, तर चाहिँ त्यही त तकरिबन अब भएको छ यो सफा अभियान। अहिले काफी यो के को हो, त्यो के को बोरी हो, त्यो उत्यो हेर्नु न, उत्यो कति उत्यो कति उत्यो कति नराम्रो लागिरहेको छ हेर्नु त, त्यो त्यसलाई निकालेर हामीले अगाडि उयो यहाँ एउटा मकैको यहाँ डाँठलो रहेछ यहाँ एउटा यी, अब यति राम्रो भइगएको छ एरिया भइगयो, अब यी यहाँ म्याडमले आगो लगाइदिनु भएको छ जम्मा गरेर, अब यसरी नै सधैँ सफा आउँछ सर, यहाँ कसिनु भएको छ एकदमै हाम्रो एकदम यति कचडा निकालिसक्यो हामीले। यो चाहिँ गोलुरिया स्पटवाला एरिया छ, म पनि झाडु लिएर यसरी उत्रिरहेको छु यहाँ, यहाँ बुवा चाहिँ लागिरहनु भएको छ भित्र लिनुहोस्। यो गोलुरिया स्पटवाला लाइनमा तकरिबन यो पनि तकरिबन भइसकेको छ एरिया त क्लियर, र यो बुवा के को बोरी छ, यो मल दुईतिर बाटो भएपछि सर यता पनि गर्नु पऱ्यो उता पनि गर्नु पऱ्यो है, तर राम्रो भइगयो अलिकति उज्यालो खान पाइएछ, हावा खान पाइएछ, घाम पनि खान पाइएछ, घाम
पहिले सफा गर्नु पर्छ धेरै धेरै डिस्कस गर्नु भन्दा पहिले सफा गर्नु यो चाहिँ ग्लोरियस स्पटमा यसरी चाहिँ क्राउड भइरहेको छ आज यहाँ अलिकति पानी ब्लकेज भएको कारणले गर्दाखेरि पानी राम्ररी पास भइरहेको छैन र यो यसरी चाहिँ यहाँ यो ग्लोरियस स्पट छ यो ग्लोरियस स्पटमा यसरी चाहिँ यहाँ चाहिँ डिस्कस भइरहेको छ पाया के अरे यहाँको जो फोहोर पानी छ यो नालाको पानी पास नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ डिस्कस भइरहेको ल पहिला मजाले यो पुरा सफा गरौँ दुईवटा नाला त्यसपछि बल्ल थाहा लाग्छ बल्ल थाहा लाग्छ कि कहाँ पानी जान्छ कहाँ जान्छ यो सबै चिज तपाईँको जबसम्म हामीले साफ साफ गर्दैनौँ यो सबै जबसम्म हामीले यो दुईवटा नाला साफ गर्दैन तपाईँलाई थाहा लाग्दैन यो त एकदमै एकदम फोहोरको एकदमै यहाँले यसलाई खन्ने गरे जे जे गरे हामी सर्च गर्छौँ तर पानी चाहिँ यहाँ जम्मा भयो भने फेरि ल्याएर माटो गरिन्छ किनभने डेङ्गुको डरलाई पनि होइन अध्यक्षले राजुले भनिसक्नु भयो नभए हामी ओडा सिमेन्ट ल्याएर जहाँ गइरहेको छ त्यहीँ भर्छौँ यो त सबै त भाँडा जम्मै फोहोर पानी हालिदिनाले धेरै डिस्कस गर्नुभन्दा पहिला यो नाली सफा गरेपछि सब अभियान सफाइ अभियान चलिरहेछ आज सफाइ अभियानमा पैसा उठाएर नाला बनाउनु पैसा
होटल यो चाहिँ दारु क्लबको अगाडि यही अब यसरी चाहिँ बोतलहरु यसरी फैलिरहेको छ यसरी अब यो चाहिँ इन्होले साफ नगरिदिएपछि त्यो दारु क्लबको अगाडि छु अहिले मैले यहाँ यसरी खिचिरहेको छु यो हाम्रो एरिया हो यो यो त यसरी चाहिँ जथाभावी चाहिँ यिनीहरूले चाहिँ अब यो बियरको बोतलहरू यसरी फालिरहेको अवस्था छ यहाँ यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ नियन्त्रण गर्ने यसलाई दारु क्लबको साइडमा यो चाहिँ पचडा यही पडिरहेको छ यसरी चाहिँ यो दारु क्लबको अगाडि यो एसीको पछाडिपट्टि यसरी चाहिँ लुकाइरहेको अवस्था छ होइन त्यो होइन अब यो पानी हालिदिएर तपाईँले यो हाम्रो जनसेवा पथको चाहिँ होइन सफाइ अभियान आज बिहानै बिहानै यो बहुत राम्रो भयो र हजुरहरू सबैले चाहिँ प्रण गर्नुपर्छ कि म पनि फाल्दिनँ हामी सबैले होइन म पनि फाल्दिनँ र हामीले अरूलाई फाल्नु पनि दिन्नौँ जबसम्म यो हाम्रो चाहिँ जबसम्म हामीले चाहिँ यो प्रण गर्दैनौँ तबसम्म हाम्रो एरिया चाहिँ कम्प्लिटली साफ हुन सक्दैन होइन होइन सबैले कसैले पनि हामीले कसैले पनि अगर हजुर होइन हजुरहरू कसैले पनि अगर देख्नुहुन्छ कि कसैले फालेको देख्नुहुन्छ टोकिहाल्ने त्यसलाई चाहिँ होइन यो गर्नुहुन्न यसरी फाल्नु उठाइहाल्नुहोस् त्यसले हाम्रो ठाउँ ठाउँमा अब हामीले अब ठाउँ ठाउँमा डस्टबिन पनि लगाउने प्लास्टिकको डस्टबिन पनि लगाउने काम गरौँ न है ओके आजको साफ सफाइ अभियान चाहिँ ल ल ल ल प्रत्येक प्रत्येक शनिबारको चाहिँ बिहान चाहिँ टाइम 6 बजे होइन 6 to 6:30 तपाईँले गर्नुहोस् यसरी चाहिँ गरेर एकदम राम्रो वाओ चलो गुड थ्याङ्क यू